हरे कृष्ण, जय श्री राधे। त केही भक्त महानुभावले मलाई केही रोचक प्रश्न सोधी पठाउनु भएको छ। त्यो प्रश्न के हो भने, प्रभुजी हामी राधाकृष्णको भक्ति भजनमा त लाग्यौँ, यो भक्त सङ्घमा त लाग्यौँ, तर के समस्या छ भनेदेखि एकादशी व्रत बस्नु पर्दछ, निर्जला व्रत बस्नु पर्दछ, माधव तिथिहरू आउँदछ, कृष्ण जन्माष्टमी, रामनवमी आउँदछ, त्यसमा पनि व्रत बस्नु पर्दछ, आचार्यहरूको जुन तिथि छ आविर्भाव तिरुभाव तिथिमा पनि व्रत बस्नु पर्दछ, अनि त्यसै गरी कठोर इन्द्रिय संयम गर्नु पर्दछ, ब्रह्मचर्य व्रत धारण गर्नु पर्दछ, आफ्नो मनमा जे आउँछ त्यो गर्न पाइँदैन, जता चाहिन्छ त्यता घुम्न पाइँदैन, अनि त्यसै गरी यी यावत जुन तपस्याहरू छ तपस्या गर्नु पर्दछ। त वास्तवमा भगवानको भक्ति त एकदम आनन्दले गर्नुपर्ने होइन र? भगवानलाई प्राप्त गर्नको लागि यति धेरै कठिनाइहरू, यति धेरै तपस्याहरू सहनु पर्छ त यस प्रकार केही भक्त महानुभावले मलाई सोधी पठाउनु भएको छ। त वास्तवमा यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। भगवान राधाकृष्णको भक्ति त एकदमै सरल हो, राधाकृष्णको भक्ति त एकदम आनन्दले सम्पन्न हुन्छ, तर किन राधाकृष्णको भक्ति गर्न हामीले सुरु गर्दाखेरि पनि हामीहरूले एकादशीको व्रत गर्नुपर्दछ, निर्जला एकादशीको व्रत? यसो कल्पना गरौँ त कि 24 घण्टासम्म एक थोपा पनि पानी नखाइकन व्रत गर्नु। हाम्रो शरीर अन्न पानीमा आश्रित छ, अन्न पानीमा आश्रित भएको यो शरीरलाई 24 घण्टा पानी धरी नखुवाइकन एकादशी व्रत बस्दाखेरि त्यसबाट कति पीडा होला। अझ त्यति मात्र होइन, कति भक्त सज्जनले त प्रत्येक एकादशी निर्जल व्रत गर्नुहुन्छ, प्रत्येक एकादशी निर्जल पानी पनि नपिकन राधाकृष्णको चरण प्राप्तिका लागि भनेर। यो दासले पनि प्रत्येक एकादशी निर्जल व्रत बस्ने कोसिस गरिरहेको छु वैष्णव सन्त महापुरुषहरूकै कृपाले गरेर। त केही अनुभव मसँग पनि छ कि एकादशीमा पानी धरी नलिकन व्रत बस्दाखेरि त्यो एकदमै पीडादायक हुन्छ, एकदम शारीरिक रूपले पीडादायक हुन्छ। भन्न त भनिएको छ, सोल इज फिस्टिङ, बडी इज फास्टिङ। हाम्रो आत्माले फिस्ट गरिरहेको हुन्छ भगवानको नाम, भगवानको प्रेममा, तर हाम्रो शरीरले फास्टिङ गरिरहेको हुन्छ। तैपनि पीडा त हुन्छ नि, शारीरिक कष्ट त हामीहरूले भोग्नु पर्छ नि। अनि त्यसै गरी आएर कठोरभन्दा कठोर इन्द्रिय संयम गर्नुपर्दछ, ब्रह्मचर्य व्रतको धारण गर्नुपर्दछ। मनमा यी कुराहरूको इच्छा हुँदैन, ब्रह्मचर्य बस्ने इच्छा पनि हुँदैन, मनमा त मिठो मिठो खान पाए हुन्थ्यो, लाउन पाए हुन्थ्यो, घुमफिर गर्न पाए हुन्थ्यो, आफ्नो इच्छा लागि अनुसार गर्न पाए हुन्थ्यो भन्ने पनि हुन्छ। तर वास्तवमा भन्नुपर्दा प्यारा भक्त सज्जन, तप भनेको के हो? सर्वप्रथम हामीले के बुझ्नु पर्यो भनेदेखि, हेर्नुहोस्, यो संसारको नियम के हो भनेदेखि, कुनै पनि कुरा यदि हामीहरूले सजिलैले प्राप्त गर्दछौँ भनेदेखि त्यसको भ्यालु हुँदैन। म फेरि पनि भन्छु, सजिलैले उपलब्ध हुने कुराको भ्यालु हुँदैन। जस्तै उदाहरणको लागि कहिले कहिले टमाटोको सिजन हुन्छ, टमाटोको सिजनमा टमाटो सजिलै पाइन्छ, फालाफाल हुन्छ, अनि त्यो बेला टमाटोको भ्यालु हुँदैन, 5 रुपियाँ 10 रुपियाँ केजीमा प्राप्त हुन्छ। अनि जब टमाटोको सिजन हुँदैन त्यो बेलामा टमाटो 100-200 रुपियाँ केजीमा पनि बजारमा बिक्री हुन्छ। भन्न खोजेको, यदि कुनै कुरा सजिलैले उपलब्ध हुँदैन भनेदेखि त्यो कुराको एकदम धेरै भ्याल्यु हुन्छ, तर जताततै फालाफाल छ, एकदमै सस्तो छ भनेदेखि त्यो कुराको भ्याल्यु हुँदैन। त्यसकारण भगवान हामीहरूलाई यो भ्याल्यु बुझाउन चाहनुहुन्छ। हेर्नुहोस्, हामी भक्ति जीवनमा आयौँ, तर यदि भक्ति जीवनमा पनि हामीहरूले तप गरेनौँ भनेदेखि, त्यो तप नगरेको कारणले गर्दा भक्ति जीवन हामीहरूलाई एकदमै सस्तो लाग्दछ, एकदमै हल्का लाग्दछ। जस्तै यो टमाटो जस्तै हुन्छ, सित्तैमा पाएको जस्तो हुन्छ, अनि सित्तैमा पाएको चिजलाई हामीहरूले खासै महत्त्व दिँदैनौँ, वास्ता गर्दैनौँ। र भगवान चाहनुहुन्छ हामीहरू जीवहरूले भगवानलाई छोडेर यो माया जगतमा आएका छौँ, र अब हामी फेरि पनि भगवानलाई प्राप्त गरिसकेपछि यो माया जगतमा नफर्क्यौँ भनेर भगवान यसमा एकदमै चिन्तित हुनुहुन्छ। हेर्नुहोस्, यो बहुत भयानक छ यो माया जगत, र भगवान हामीहरूलाई यो स्थितिमा राख्न चाहनुहुन्छ कि हामीहरू बडो कठिनाइले, बडो गाह्रो गरी, तप गरी, एकदमै सङ्घर्ष गरी भगवानलाई प्राप्त गरौँ, हैन? एकदम सङ्घर्ष गरी, किनकि जुन कुरा हामी सङ्घर्ष गरेर, बडो दुःख गरेर, बडो कष्ट गरेर प्राप्त गर्दछौँ, इभन हाम्रो धन पनि त्यही हो। बडो मेहनत गरेर यदि हामी धन आर्जन गर्दछौँ भनेदेखि त्यो धन हामीलाई एकदम प्यारो लाग्छ। जस्तै म मेरो आफ्नै उदाहरण बताउँछु। जब म
किशोर थिएँ, 12-13 वर्षको थिएँ। त्यो बेलामा मैले मेरो मातापितासँग पैसा माग्थेँ, माता पैसा दिनुहोस्। अनि कुनै दिन मेरो मातापिताले मलाई छैन पैसा सैसा भनेर भन्नुभयो भने मलाई रिस उठ्थ्यो। यस्ता जब पैसा सैसा पनि नदिने, भोलि पर्सि म ठुलो भएपछि म यस्ता जब पैसा कति कमाउँछु अनि जति चाहियो त्यति दिन्छु भनेर चाहिँ म आमा बुवालाई मनमनै त्यस प्रकार सोच्थेँ। मलाई लाग्थ्यो कि यो पैसा कमाउनु भने एकदमै सिम्पल हो, एकदमै सरल हो, जसले पनि कमाइदिन सक्छ, के गाह्रो छ यो पैसा कमाउनु, म ठुलो हुन्छु अनि त्यसपछि म धेरै कमाउँछु, म देखाइदिन्छु आमा बुवालाई भन्थेँ। तर जब म ठुलो भएँ त्यसपछि त्यो पैसा कमाउनको लागि कति रगत पसिना चुहाउनु पर्दछ, कति कष्ट गर्नुपर्दछ, 1 रुपियाँ कमाउनलाई कति मेहनत गर्नुपर्दछ, त्यो मैले बुझेँ। जब आफ्नो खुट्टामा आफै उभिनु पऱ्यो नि, अनि त्यसपछि मैले महत्त्व बुझेँ। ओहो, मेरो मातापिताले मलाई जुन त्यो बेला पैसा माग्दाखेरि पैसा कमाउन गाह्रो छ, पैसा खेर फाल्नुहुन्न भनेर जुन उपदेश दिनुहुन्थ्यो, त्यो उपदेश सही रहेछ भन्ने मलाई भोगेपछि त्यो कुरा थाहा भयो। हो त्यसै गरी यो संसारमा मान्छे पढेर भन्दा परेर जान्दछ। सो त्यस कारणले जब हामी सङ्घर्ष गर्दछौँ, दुःख गरेर, बहुत तप सहेर, शारीरिक क्लेश सहेर हामीहरूले भगवान्लाई प्राप्ति गर्दछौँ, राधाकृष्णको चरण पाउँदछौँ, त्यसपछि फेरि अब हामी राधाकृष्णको चरणलाई गुमाउन चाहँदैनौँ। किन भन्दाखेरि दुःख गरेर आर्जन गरेको, दुःख गरेर कमाएको चिज यति प्यारो हुन्छ, यति प्यारो हुन्छ, त्यसलाई हामी गुमाउन सपनामा पनि सोच्न सक्दैनौँ। तर यदि सजिलैले भगवान् प्राप्त हुनुभयो, एकदमै मामुली तरिकाले प्राप्त हुनुभयो भनेदेखि त्यो बेला के हुन्छ भन्दाखेरि हामीहरूलाई त्यो एकदमै भ्याल्युलेस लाग्दछ। त्यसकारण भगवान् आफ्नो भक्तिलाई भ्याल्युएबल बनाउन चाहनुहुन्छ। यो होइन कि भ्याल्युएबल बनाउन चाहनुहुन्छ ताकि हामीहरूले भगवान्को भक्तिलाई भ्याल्यु दिउँ। हेर्नुहोस्, हामी अनुभव गर्न सक्दछौँ जब पनि हामी व्रत गर्दछौँ, कुनै शारीरिक तप ग्रहण गर्दछौँ, त्यो बेलामा के हुन्छ भन्दाखेरि हामी अझ भगवान्को नजिक जान्छौँ। उपवास भनेको के हो? उपवास भनेको भगवान्को नजिक जानु। जति धेरै हामी उपवास गर्दछौँ, जति धेरै हामी तप गर्दछौँ, त्यति हामी भगवान्को निकटमा जान्छौँ। उप भनेको नजिक, वास भनेको वास, यो संस्कृतको अर्थ हो। यो मेरो पनि व्यक्तिगत अनुभव छ र धेरै महान भक्तहरूको पनि अनुभव छ कि जति हामी शारीरिक तप सहन्छौँ, जति हाम्रो जुन मनले एउटा कुरा चाहेको हुन्छ, मनले चाहेको कुरो हामी जब दिँदैनौँ, शरीरले चाहेको कुरो हामी दिँदैनौँ, वास्तवमा एउटा कुरा के बुझ्नुपर्छ भन्दा प्यारा भक्त सज्जन, यो संसारमा हामीलाई रुवाउने, यो संसार सागर हामीलाई खसालिदिने, हामीलाई पीडाको दलदलमा फसाइदिने भनेको यो हाम्रो शरीर हो, यो हाम्रो मन हो, यो हाम्रा इन्द्रियहरू हुन्। हाम्रो आत्मा त वास्तवमा आनन्दमय छ। भगवान् राधाकृष्ण सच्चिदानन्द घन स्वरूप हुनुहुन्छ र हामी पनि उनै भगवान्का अंश हौँ। पार्ट एन्ड पार्सल प्रभुपाजीले पनि बताउनु भएको छ र उहाँको अंश भएको कारणले गर्दाखेरि जसरी अथाह समुद्रको जलमा जुन गुण हुन्छ, जुन स्वाद हुन्छ, 1 चम्चा समुद्रको पानीमा पनि त्यही स्वाद हुन्छ। त्यसै गरी अथाह प्रभु राधाकृष्णमा जुन आनन्द छ, जुन सुख छ, त्यो सुख हामी जीवात्माहरूमा पनि छ। तर यो शरीर भनेको अविद्या जाल हो। शरीर अविद्या जाल, जडेन्द्रिय तायकाल। यो शरीर अविद्याको जाल हो, कष्टको घर हो, पीडाको घर हो, वेदनाको घर हो। त यो कष्टको घर रूपी शरीरमा हाम्रो आत्मा कैद भएको कारणले गर्दाखेरि हाम्रो आत्मालाई यो मोहकारी सुख दुःखले सताइरहेको हुन्छ, जबकि हाम्रो आत्मा कहिले पनि दुःखमा पर्दैन। भगवत गीतामा पनि कृष्ण भगवान्ले बताउनु भयो, नैनम छिन्दन्ति शास्त्राणि नैनम दहति पावक, कि यो आत्मालाई न शस्त्र अस्त्रले काट्न सक्छ, न आगोले जलाउन सक्छ, न पानीले भिजाउन सक्छ। वास्तवमा हाम्रो आत्मालाई यो संसारको गर्मी सर्दीले छुन पनि सक्दैन। यो गर्मी लाग्ने त हाम्रो शरीरलाई हो, हाम्रा इन्द्रियहरूलाई हो। हाम्रो आत्मालाई गर्मीले छुन पनि सक्दैन। जाडोमा हाम्रो आत्मा थरथर कामेर बस्नु पनि पर्दैन। हाम्रो आत्मालाई भोक पनि लाग्दैन, हाम्रो आत्मालाई प्यास पनि लाग्दैन। हाम्रो आत्मा त सदा सधैँ आनन्दमा छ। हाम्रो आत्माको आनन्दको स्रोत भनेको परमात्माको प्रेम हो। केवल हाम्रो आत्मा परमात्मा कृष्णसँग सम्बन्धित छ। हाम्रो आत्मा कुनै पनि यो भौतिक पदार्थसँग सम्बन्धित छैन। तर पनि के भइदियो भन्दाखेरि यो शरीर रूपी बन्धनमा, यो शरीर रूपी जेलमा कैद भएको कारणले गर्दाखेरि हाम्रो आत्माले अनादिकालदेखि यो शरीरद्वारा यति पीडा प्राप्त गरिरहेको छ। हेर्नुहोस् त, यो शरीरलाई खुवाए पनि पीडा छ, नखुवाए पनि पीडा छ। खुवायो भने पनि यो शरीरमा अनेक किसिमका रोग व्याधहरू यो शरीरले निम्त्याउँदछ। हेर्नुहोस् त, मानिसहरू प्राय खाएर नै रोगको दलदलमा खसेका छन्। यो डायबिटिज, अल्सर, अनि त्यसपछि ब्लड प्रेसर, हार्ट डिजिज, यो सबै धेरै खाने मान्छेहरूलाई लाग्ने गर्दछ। खाए पनि यो शरीरले हामीलाई खुसी दिँदैन, यो शरीरबाट हामीलाई सुख छैन। नखाए पनि यो शरीरले नै हामीलाई खान खोज्छ, पेटले भित्रबाट जलाउन खोज्छ। खाए पनि खुसी छैन, नखाए पनि खुसी छैन। अनि यो शरीर धान्नको लागि यो संसारमा कति कष्ट, कति दुःख गर्नुपर्दछ। अनि त्यतिकैमा पनि यी
इन्द्रियहरू एकदमै पापी छन् अनि हरदम पाप गर्न चाहिरहन्छन्, बहिर्मुख हुन खोजिरहन्छन्, अपराधी स्वभावका छन् यी इन्द्रियहरू। त्यसले हामीलाई कर्म चक्रमा फसाइदिन्छन्, नरक पुर्याउँदछन्, कर्मको चक्रमा हामीहरूलाई यसरी डुबाइदिन्छन्। त भौतिक जगतमा वास्तवमा यो शरीरले हामीलाई यति पीडा दिइरहेको छ, यति कष्ट दिइरहेको छ। यो शरीरभन्दा कष्टको कारणहरू केही पनि छैन र शास्त्रमा बताएको छ यो शरीर नै मुक्तिको कारण हो। जसरी यो शरीर बन्धनको कारण हो त्यसै गरी यो शरीर नै मुक्तिको कारण हो। यदि यो शरीरलाई हामीहरूले भगवत भक्तिमा लगायौँ, यो इन्द्रियहरूलाई हामीहरूले जसरी सबै मन कृष्ण पदार बिन्दयुर्वाचन श्री वैकुण्ठे गुणानुवर्णने, जसरी अम्बरीश महाराजले यो शरीरका प्रत्येक अङ्ग प्रत्यङ्गहरूलाई इन्द्रिय भोगमा नलगाएर यसलाई सही रूपले भगवान राधाकृष्णको भक्ति भजनमा लगाउनु भयो। आफ्नो प्रत्येक इन्द्रिय अङ्ग प्रत्यङ्गलाई भगवानको सेवा गर्न लगाउनु भयो। जस्तै हामीले यो नाकलाई भगवानलाई अर्पित तुलसी दलको सुगन्ध लिनलाई प्रयोग गर्न सक्दछौँ, कानलाई राधाकृष्णको दिव्य लीला सुन्न प्रयोग गर्न सक्दछौँ, आँखालाई प्रभुको दर्शन गर्न मन्दिरमा अनि त्यसै गरी भगवत गीता श्रीमद् भागवत पढ्नमा लगाउन सक्दछौँ। त यस प्रकार हामीहरूले आफ्नो सम्पूर्ण इन्द्रियहरूलाई प्रभुको दिव्य सेवामा लगाउन सक्दछौँ। र वास्तवमा भन्नुपर्दाखेरि जब यस प्रकार हामीहरूले हाम्रा इन्द्रियहरूलाई भगवानको सेवामा लगाउँछौँ तब यिनै इन्द्रियहरू, यिनै शरीर नै हाम्रो मुक्तिको कारण बन्दछ। अर्थात् यही शरीरबाटै हामीहरूलाई मुक्तिको कारण। हामीलाई आवश्यक छ कि हामी यो शरीर र इन्द्रियको जालबाट मुक्त भएर हामी भगवानको दिव्य सच्चिदानन्दमय भगवानको धाममा जाउँ, गोलोक धाममा जाउँ र सदा सदैव दिव्य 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 अकल्पनीय अनिर्वचनीय आनन्दमा राधाकृष्णको चरणमा रमौँ, उहाँको दिव्य प्रेम सुखमा रमौँ। वास्तवमा यो हो हाम्रो लक्ष्य। त्यस कारणले गर्दाखेरि भगवान हाम्रो जुन भक्ति छ त्यो भक्तिलाई मूल्यवान बनाउन चाहनुहुन्छ, सस्तो बनाउन चाहनुहुन्छ। त्यस कारणले तप गरून्, अलिकति कष्ट छौँ। हामीहरूलाई बिहान बिहान 3-4 बजे उठ्नको लागि जरुरी छैन। हामीहरू 9-10 बजेसम्म पनि सुत्न सक्दछौँ। कसैले हामीलाई गोली देखाएर उठ उठ भन्दै आउँदैन, तर पनि हामी जबरजस्ती उठ्नु पर्दछ। हामीहरूलाई एकादशीको व्रत बस्न कसैले हामीलाई जबरजस्ती गरेको हुँदैन, तर पनि व्रत बस्नु पर्दछ। हामीहरूलाई इन्द्रिय संयम गर्नको लागि कसैले जबरजस्ती गरेको छैन, तर पनि हामीहरूले इन्द्रिय संयम गर्नु पर्दछ। किनकि यो भोलन्टरली हामीहरूले स्वीकार गरेको कष्ट हो। यदि हामीहरू भोलन्टरली यो कष्ट स्वीकार गर्दैनौँ भनेदेखि त वास्तवमा हाम्रो शरीर कस्तो छ भन्दाखेरि यसलाई अलिकति सुख पाउने बित्तिकै, अलिकति यस आराम पाउने बित्तिकै यसले भगवानलाई भुल्दछ। वास्तवमा संसारमा भइरहेको त्यही छ। यो शरीरले सुख पायो, यो शरीरले केही शारीरिक सुख सुविधा पायो, त्यसपछि भगवानलाई भुल्यो हैन, संसारमै रम्न थाल्दछ। यो हजुरहरूले पनि यसो विचार गर्नुहोस् त। जब हामीलाई दुःख आइपर्दछ, हे प्रभु, हे कृष्ण, हे राधा रानी, हामी प्रार्थना गर्दछौँ, हे राधा कृष्ण, हे राधा माधव, मलाई बचाऊ भनेर हामी प्रार्थना गर्दछौँ। जब कहाँ हाम्रा प्यारा भगवान श्यामा श्यामा हामीहरूलाई यो दुःख सागरमा राखिरहन चाहनुहुन्छ। उहाँ त अहिले नै हामीहरूलाई यहाँबाट उद्धार गरेर आफ्नो दिव्याति दिव्य सच्चिदानन्दमय धाममा लिएर जान चाहनुहुन्छ। उहाँहरू हामीहरूलाई यहाँ राख्न चाहनुहुन्न। अझ सत्य के हो भनेदेखि हामीहरू जति भगवानको धाम जान चाहन्छौँ, जति यो दुःख सागरबाट मुक्त हुन चाहन्छौँ, त्योभन्दा 100 गुणा बढी राधाकृष्ण हामीहरूलाई यहाँबाट उद्धार गर्न चाहनुहुन्छ वास्तवमा भन्नुपर्दा। तर के गर्ने, हामी यस्तो अवस्थामा फँसेका छौँ, यस्तो प्रदूषणमा फँसेका छौँ, भौतिक जन्जालमा, कि हामीलाई यहाँबाट उद्धार गर्नलाई त्यति सजिलो पनि छैन। हाम्रो यो संसारप्रतिको आसक्ति छ, शरीरप्रतिको आसक्ति छ, जगतप्रतिको मायाप्रतिको आसक्ति छ। यो आसक्ति पूर्ण रूपमा नकाटिएसम्म हामी भगवानको धाममा जान सक्दैनौँ। त यो अनासक्ति तपस्याद्वारा, संसारप्रतिको विरक्तिको अभ्यासद्वारा बिस्तार बिस्तार प्राप्त गर्न सकिन्छ। हेर्नुहोस् त, भगवान आफ्नो निकुञ्जमा, आफ्नो धाममा कति आनन्दमा रहनुभएको छ हैन। प्रत्येक दिन नाच गान अनि विविध प्रकारका परिकारहरूको भोज। हेर्नुहोस्, प्रत्येक दिन नयाँ नयाँ परिकारहरू, विविध कोटी प्रकारका फल फूल आदिका आनन्दमा भगवान मग्न हुनुहुन्छ, भगवानका पार्षदहरू। त भगवान हामीहरूलाई आफ्नो दिव्य धाममा लिएर जान चाहनुहुन्छ हैन। उहाँ चाहिँ आनन्दमा रमाइरहने, हामीहरू चाहिँ यो दुःखमा सहिरहने। भगवानलाई यो पनि असह्य भइरहेको छ। त प्यारा भक्त सज्जन, आराधितो यदि हरि तपस्या ततत् किम, नाराधितो यदि हरिस तपस्या ततत् किम। वेदमा यस प्रकार बताइएको छ। हुन त भगवान राधाकृष्णको पूजा गरिन्छ भनेदेखि तपस्या केलाई गरिरहनु पर्यो, किनकि सम्पूर्ण तपस्याको अन्तिम फल भनेको नै भगवान राधाकृष्णको चरण हो। त यदि राधाकृष्णको चरणको भजन नगरिकन संसारमा तपस्या गरिन्छ, अनेक दुःख कष्ट सहिन्छ, र त्यसको पनि फाइदा के भयो त, औचित्य के भयो? आखिर संसारको संसारमै रहने भयौँ हामी।
त्यसकारणले गर्दाखेरि बताइएको छ नाहं देहो देहो भाजो निर्लोके कष्टान कामन अर्हति बिडभुजामे तपो दिव्यम पुत्रकायेन सत्वम सुधियत यस्मात् ब्रह्म सौखम तो अनन्तम। ऋषभदेव महाराज बताउनुहुन्छ कि यो सुँगुर कुकुरहरूको शरीरमा पाउने जुन भौतिक सुख छ, खानपान, स्त्री पुरुषसँग, यसमा नभुल छोरा हो। वास्तवमा यो जुन सुख होइन, यो कष्टको कारण हो। वास्तवमा यसले हामीलाई कर्मसागरमा फसाइदिन्छ। हेर्दा सुख जस्तो लाग्छ तर यो दुःख हो। के गर, तिमीहरूले तपस्या गर, किनकि तपस्याद्वारा चित्त शुद्ध हुन्छ, हृदय शुद्ध हुन्छ, संसारप्रतिको आसक्ति नष्ट हुन्छ, ब्रह्म सौखम पाइन्छ। त्यसपछि अनन्त ब्रह्म सुख, अनन्त राधाकृष्णको चरणको सुख प्राप्त गर्न सकिन्छ। अहो बतो सोपचोत गरियन ये जीवग्री वर्तते नाम तुभ्यम तेपुष तपस्ते जुहुबु सस्नुर आर्य ब्रह्मानुचोर नाम गृह्णन्ति यते। भागवतमा पनि त्यही बतायो 3.33.7मा, जसको मुखको अग्रभागमा राधाकृष्णको दिव्य नाम यो हरिकृष्ण महामन्त्र गुन्जायमान हुन्छ। अहो होइन, ऊ त कुकुर खाने भए पनि वास्तवमा ऊ त ब्राह्मण भइसकेको छ, ऊ त एकदम पवित्र भइसकेको छ, उसले सबै तपस्या गरिसकेको छ। अब उसले गर्नुपर्ने केही बाँकी छैन, उसले सम्पूर्ण तीर्थ नुहाइसकेको छ। भागवतमा यस प्रकार बतायो। हुन त भगवान् राधाकृष्णको भक्ति मार्गमा आइसकेपछि अब तपस्या आवश्यक पर्दैन। यो लाखौँ करोडौँ जन्मको तपस्याको फलले प्राप्त गर्ने हो। जब व्यक्तिले पिएचडी पास गर्दछ त्यसपछि अब उसले एसएलसी पढिरहनु पर्दैन, उसले प्लस 2 पढिरहनु पर्दैन, उसले पाइसक्यो, उसले त्यो जुन लेभल प्राप्त गरिसक्यो। तर राधाकृष्णको चरणमा आसक्ति भनेको नै लाखौँ वर्षको तपस्याको फल हो। तर पनि संसारमा यो गुणको प्रभाव यस्तो हुन्छ कि हामीहरू प्रत्येक भक्ति मार्गमा लागे पनि त्यहाँबाट नगिरौँ, त्यहाँबाट तल नझरौँ हो। त्यसको लागि पनि हामीहरूले जुन तपस्या छ त्यो तपस्याको स्तर हामीहरूले कन्टिन्यू गर्नुपर्दछ। एकादशीको व्रत बस्नु पर्दछ, इन्द्रिय संयम गर्नुपर्दछ, ताकि हाम्रो आफ्नो जुन लेभल छ, जस्तै पिएचडीमा आइसकेका व्यक्तिहरू पनि उनीहरूले प्रत्येक दिन अध्ययन गर्नुपर्दछ। प्रत्येक दिन उनीहरूले आफूले पहिला पढेका कुराहरूलाई प्र्याक्टिकल गर्नुपर्दछ, ताकि त्यो कुरा सधैँ फ्रेस रहिरहोस्, त्यो कुरा सधैँभरि के तजो तारा रहिरहोस्। त्यहाँबाट नगिरुन् उनीहरूले, नभुलुन् आफूले पढेका कुराहरू। त यो भौतिक जगतको स्वभाव हो कि यहाँ हामीहरूलाई छिटै नै प्रकृतिको गुणले असर गर्न सक्दछ। महान महान सन्त, महान महान तपस्वीहरू पनि गिर्नु भएको हुन्छ, किन भौतिक प्रभाव एकदमै प्रबल छ। त्यस कारणले गर्दा प्यारा भक्त सज्जन, यो तपस्या जति पनि तप छ, यसले हामीहरूलाई के गर्दछ भन्दाखेरि हामीलाई हाम्रो जुन उच्च आध्यात्मिक स्तर छ त्यो उच्च आध्यात्मिक स्तरमा राखिरहन मद्दत गर्दछ र हामीहरूलाई यो संसारबाट विरक्त राख्दछ र बिस्तार बिस्तार हाम्रो चित्तलाई शुद्ध बनाइदिएर भगवत चरणाश्रित बनाइदिन्छ पूर्णतया। चैतन्य महाप्रभुले पनि बताउनु भएको छ, चेतो दर्पण मार्जन भव महादावाग्नि निर्वार्पणम। अर्थात् जब हाम्रो यो भगवान नामको संकीर्तनले, जस्तै हामीहरू प्रत्येक दिन न्यूनतम 16 माला जप गर्दछौँ, यो पनि सुरुवातको अवस्थामा गाह्रो, तर पछि त यसमा आनन्द छ। हेर्नुहोस्, मैले पहिला पनि भने मलाई आनन्द लाग्छ, त्यही भएर नाम जप गर्छु। यस प्रकार यदि हामीले जप गर्छौँ भनेदेखि हामी निरन्तर जप गर्न सक्दैनौँ। मेरो कर्तव्य हो, मैले गर्नै पर्छ। मलाई आनन्द लागोस् आनन्द नलागोस्, वास्तवमा भन्नुपर्दा न्यूनतम 16 माला, त्यहाँभन्दा बढी पनि हामीहरूले जप गर्ने कोसिस गर्नुपर्दछ। त यस प्रकार हाम्रो चित्त शुद्ध हुन्छ, जन्मौँ जन्मदेखिको संस्कारबाट हामी मुक्त हुन्छौँ। अनि त्यसपछि आफ्नो स्वरूप प्रकाशित हुन्छ कि म त यो शरीर होइन रहेछु, म त भगवानको सेविका रहेछु दिव्य धाममा, त म त्यहीँ जानुपर्छ भनेर यो हाम्रो स्वरूप, वास्तविक स्वरूप प्रकाशित हुन्छ र यो शरीरसँग सम्बन्धित भ्रम मोहहरू सबै नष्ट भएर हामीहरू शरीर त्याग गर्ने बित्तिकै उहाँको दिव्य धाममा, उहाँको दिव्य आनन्दमय प्रेममय सेवामा जान पाउँदछौँ। गीतामा त्यही कुरा बताउनु भयो, जन्म कर्म च मे दिव्यम एवं यो व्यक्तित्व त त्यक्ता देहम पुनर्जन्म नैतिमामेति सुअर्जन। अर्जुन, जसले मेरो जन्म कर्मको स्वभाव बुद्ध छ, ऊ फर्केर फेरि यो संसारमा आउँदैन, मेरो धाममा नित्यकालको लागि जान्छ। त प्यारा भक्त सज्जन, जीवनको उद्देश्य वास्तवमै कष्टबाट मुक्ति प्राप्त गर्ने हो। अब आइन्दा तपस्या गरिरहनु नपरोस्, अब बार जन्म लिएर व्रत गरिरहनु नपरोस्, बार जन्म लिएर चाहिँ तप गरिरहनु नपरोस्। वास्तवमा हामीहरूले तपस्या त अझ सुनेकै छैनौँ, देखेकै छैनौँ। कति कठोर तपस्या सत्ययुगतिर गर्नु पर्दथ्यो। हजारौँ वर्षसम्म यो जुन धमिराले शरीर खुवाएर, हेर्नुहोस् त संसार रमाइलो छैन के वास्तवमा। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।